ओके, लास्ट टाइमको प्रोजेक्टलाई हामी कन्टिन्यू गर्न गइरहेछौँ। सो लास्ट टाइम हामीले चाहिँ फेसको अब्जेक्ट टाइपसम्म गएको थियो। यहाँनिर फेसको अब्जेक्ट टाइपमा गएर हामीले एउटा रोले चाहिँ एउटा अब्जेक्ट बनाएर एउटा क्लासको स्ट्यान्डर्ड क्लासको एउटा अब्जेक्ट बनाएर चाहिँ हामीले कोलम नेमलाई चाहिँ हामीले टेबलको कोलम नेमलाई चाहिँ हामीले फङ्सन बनाएर चाहिँ त्यो सो गरेर डिस्प्ले गराएको थियो भने अब यसलाई कन्टिन्यू गर्छौँ। आज चाहिँ हामी एउटा क्लास बनाउँछौँ। सो त्यो क्लासमा चाहिँ हामी के गर्छौँ भन्दाखेरि एउटा क्लासमा डिस्प्ले भन्ने एउटा क्लास फङ्सन बनाउँछौँ त्यो क्लासको। त्यसपछि हामी त्यहाँबाट चाहिँ हामी डेटाहरू चाहिँ डिस्प्ले गर्छौँ। जस्तो यहाँनिर अहिले तपाईँले हेर्न सक्नुहुन्छ यहाँनिर। सो हाम्रो यो अनम्यानेज तरिकाले चाहिँ हाम्रो डेटाहरू चाहिँ एक्सेस भइरहेको छ। ओके, यहाँनिर कनेक्सनमा जाउँ र यो कनेक्सन ओके यतिमै सीमित छ। यो हामीले सुरुमा गर्दाखेरि यस्तो नै हो खासमा। सो अलिकति यसलाई म्यानेज तरिकाले हामीले कनेक्सनलाई यसलाई म्यानेज तरिकाले लेख्ने हो भने चाहिँ यो कनेक्सनलाई चाहिँ हामीले यसरी पनि लेख्न सकिन्छ। जस्तै म तपाईँलाई यहाँ देखाउन गइरहेको छु। कसरी लेख्न सकिन्छ भन्दाखेरि यो डाटाबेसहरूलाई चाहिँ छुट्टा छुट्टै बनाएर चाहिँ हामीले पनि त्यसो पनि गर्न सकिन्छ। सो त्यसको लागि म कोडहरू लेख्न गइरहेको छु। डाटाबेस ओके फर्स्टमा चाहिँ अलिकति यसरी लेखौँ, यसलाई म्यानेज तरिकाले लेखौँ ताकि हामीले नेक्स्ट टाइममा चेन्ज गर्नु पऱ्यो भने चाहिँ यहाँनिर भित्र गएर चेन्ज गर्न हामीलाई अप्ठ्यारो हुन्छ भनेर हामीले त यहाँनिर भेरिएबल्सहरू बनाऊँ जसले गर्दाखेरि हामीलाई सजिलो होस् भनेर चाहिँ हामीले एउटा भेरिएबल्स बनाऊँ ताकि त्यो भेरिएबल्समा हामीले एकचोटि चेन्ज गऱ्यो भने चाहिँ त्यो अटोमेटिक सबैमा चेन्ज हुने गरी हामी त्यो अनुसार चाहिँ भेरिएबल्सहरू डिफाइन गरौँ। ओके, सुरुमा मैले एउटा भेरिएबल्स को नाम लेखेँ मैले ओके डलर डिबी अन्डरस्कोर नेम भनेर। सो त्यसमा मैले एउटा नाम लेखेँ। त्यसपछि आएर डलर डिबी अन्डरस्कोर युजर नेम डिबी नेम हो। त्यसपछि यो डिबी नेम भन्दा डिबी पहिला डिबी होस्ट गरौँ यहाँनिर। किनकि यहाँनिर हाम्रो होस्ट छ, सुरुमा हामीले होस्ट हाल्नुपर्ने हुन्छ। सो डिबी मैले एचओएसटी होस्ट गरेँ। त्यसपछि डिबी युजर नेम त्यसै आएर डलर डिबी अन्डरस्कोर पासवर्ड त्यसै गरी हामीसँग एउटा अर्को भेरिएबल छ डिबी अन्डरस्कोर डिबी डाटाबेस कि डाटाबेस नेम डिबी नेम मात्र हालेँ मैले। डाटाबेसको नेमको लागि चाहिँ मैले डिबी नेम हालेँ, यति हालेँ हाम्रो। माफ गर्नु होला, सेमिकोलन हो। सो स्ल्यास हालेर यहाँनिर होस्ट आइपी भन्छ खासमा, यहाँनिर लोकल होस्ट छ अहिले। त्यसै आएर हाम्रो युजर नेम हो, यो छ कमेन्ट आउट गरेको छु म डाटाबेस युजर नेम। त्यसै गरी डेटाबेस पासवर्ड त्यसै गरी हाम्रो नेम अफ डाटाबेस। ओके, यति हालेँ। सो यो हालेर मैले यहाँनिर गएर चेन्ज गरेँ मैले। यहाँनिर सपोज यहाँनिर लोकल होस्टमा चाहिँ मैले के गरेँ भन्दाखेरि कर्ली ब्र्याकेट्स ओपन गरेर डलर हाम्रो डिबी अन्डरस्कोर होस्ट छ हामीसँग। त्यसै गरी हाम्रो अर्को प्रोजेक्ट भनेको यो डिबी नेम हो। सो डलर डिबी अन्डरस्कोर नेम। सो डिबी नेम भयो। रुटको ठाउँमा चाहिँ हाम्रो के छ भन्दाखेरि कर्ली ब्र्याकेट डलर डिबी अन्डरस्कोर युजर नेम हो यो खासमा। त्यसै गरी हाम्रो अर्को यहाँनिर पनि कर्ली ब्र्याकेट्स चाहिँ यहाँ छैन। डलर ओके यहाँनिर डलर डिबी अन्डरस्कोर पासवर्ड। ओके, यति लेखेँ मैले। अब एकचोटि हेर्नु छ यो। ओके, यहाँनिर हेरौँ एकचोटि चेक गरेर
ओके अनएक्सपेक्टेड इरर आएको छ यहाँनिर के इरर आएको रहेछ db underscore host इरर आएको छ इरर के रहेछ अन क्याच POE ओके ट्राई एन्ड क्याच हालिदिउँ थाहा भइहाल्छ हामीसँग यहाँनिर ओके यहाँनिर यो इरर चाहिँ के आएको भन्दाखेरि यहाँनिर होस्टमा हामीले यहाँनिर लोकल होस्ट हालिदिउँ फेरि लोकल होस्ट युजर नेममा चाहिँ हाम्रो रुट हो त्यसपछि पासवर्ड छैन अनि डाटाबेसमा प्रोजेक्ट ओके यहाँनिर हामीले असाइन गरेको छैन त्यही भएर चाहिँ हाम्रो यो इरर आएको हो सो लाइन नम्बर 9मा चाहिँ कनेक्ट इरर छ भनेर आइरहेको छ लाइन नम्बर 9मा ओके के इरर भयो त ओके सबै ठिकै छ यहाँनिर यति डबल इन्भर्टर कमा चाहिँ हालेर ट्राई गरेपछि ओके ल के हाम्रो कन्टिन्यू भयो कहिलेकाहीँ हाम्रो यो फेरि हाम्रो कर्ली ब्रासेस हालेपछि हामीले डबल इन्भर्टर कमा हाल्नुपर्ने थियो सो यो चाहिँ भयो अब यहाँनिर यो चाहिँ केही चेन्जेस भयो भने पनि या केही मिस्टेक भन्छ मैले लोकल होस्ट 1 हालेँ भने चाहिँ हाम्रो के आउँछ इरर आउँछ हेर्नुहोस् त इरर आउँछ प्रोग्राम चाहिँ हाम्रो के हुन्छ हल्ट हुन्छ सो त्यसको लागि यहाँनिर मैले एउटा ट्राई एन्ड क्याच भनेर एउटा ओके ट्राई क्याच युज गर्न चाहन्छु होइन ओके ओके ट्राई ओके ट्राई क्याचको मैले TRY ओके ट्राई एन्ड क्याचको मैले यो यसलाई कट गरेँ मैले ट्राई भित्र हालिदिएँ त्यसपछि क्याचमा गएर यहाँनिर इको गरेर मेसेज इको गरेर मैले के गरेँ भन्दाखेरि डलर ई डट ई एरो पोइन्टर गरेर हाम्रो एउटा फङ्सन छ गेट मेसेज भन्ने सो मैले त्यो युज गरेँ ताकि हाम्रो इरर जेसुकै होस् त्यसले चाहिँ मेसेज डिस्प्ले गरोस् भनेर चाहिँ ओके यहाँनिर के आएको छ भन्नाले यहाँनिर हाम्रो नो सच होस्ट इज लोकेटेड भनेर आएको छ यहाँनिर मैले लोकल होस्टको बारेमा लेखेको थिएँ मैले सो रिफ्रेस गर्दा कि ठ्याक्कै हाम्रो मिल्छ यतिखेर हाम्रो यो डाटाबेस चाहिँ छैन भनेर आउँछ अब मैले प्रोजेक्टको नाममा चाहिँ चेन्ज गरिदिएँ अब डेटाबेस अननोन डेटाबेस प्रोजेक्ट 1 भनेर आएको छ सो यो चाहिँ अब अलिकति भनौँ न यसरी चाहिँ लेख्दाखेरि चाहिँ हामीलाई थाहा हुन्छ कि प्रोग्राम चाहिँ हाम्रो हल्ट हुँदैन सो अर्को एउटा इन्क्लुडमै एउटा अर्को मैले एउटा क्लास बनाउनु चाहेँ न्यू फाइल बनाएँ मैले ओके यसमा चाहिँ ओके क्लास नै दिएँ यसमा नाम मैले CLASS क्लास डट PHP नाम दिएँ एउटा ओके एउटा यहाँनिर एउटा क्लास बनाएँ मैले PHP ओपन गरेँ पहिले सो यसमा एउटा क्लास युजर भन्ने एउटा क्लास बनाएँ मैले ओके ओके अहिलेलाई चाहिँ मैले केही पनि गरेन जस्ट एउटा युजर भन्ने क्लास बनाएँ सो कनेक्सनमा चाहिँ के गरेँ भन्दाखेरि कनेक्सनमा गएर ओके हामीले पठाउनु पर्ने क्लासमा पठाउनु पर्ने चाहिँ हाम्रो के छ हाम्रो कनेक्सन चाहिँ पठाउनु पर्ने छ सो यसलाई चाहिँ हामी क्लासमा कसरी पठाउँछौँ त ओके एउटा क्लासमा हामी एउटा यहाँ क्लासमा फङ्सन एउटा डेटा डिस्प्ले भन्ने एउटा फङ्सन बनाएँ मैले ओके त्यसपछि एउटा यहाँनिर एउटा भेरिएबल्स बनायो भनौँ न एउटा भेरिएबल्स कनेक्सनमा गएर हाम्रो एउटा अब यो भेरिएबल्सलाई हामीले यहाँ क्लासभित्र असाइन गर्नुपर्ने छ पठाउनु पर्ने छ त्यसको लागि के गरेँ भन्दाखेरि ट्राई भयो यो क्याच भयो ओके यहाँनिर गएर एउटा इन्क्लुड गरेँ मैले त यो क्लासलाई इन्क्लुड गरेँ मैले इन्क्लुड हाम्रो यो कनेक्सन भनेपछि ओके यहाँनिर गएर मैले के गरेँ भन्दाखेरि कनेक्सन डट PHP भनेर एउटा माफ गर्नु क्लास डट PHP क्लास डट PHP मैले ओके क्लासलाई चाहिँ इन्क्लुड गरेँ मैले है त अहिले चाहिँ के गरेँ जस्ट क्लासलाई इन्क्लुड गरेँ अब चाहिँ के गर्छु भन्दाखेरि क्लासलाई इन्क्लुड गर्ने बित्तिकै यो क्लासको अब्जेक्ट बनाउनु पायो हामीले सो यो क्लास
यो फाइलको नेम क्लास डट पिएचपीलाई इन्क्लुड गर्ने बित्तिकै यो युजरको चाहिँ हामीले अब्जेक्ट बनाउनु पायो। सो म चाहिँ यहाँ एउटा के बनाउँछु भन्दाखेरि एउटा अब्जेक्ट बनाउँछु। ओके के मैले ओके ओबिजे बनाएँ इज कल्स टु न्यू कुन क्लासको त युजर भन्ने क्लासको। सो युजर भन्ने क्लास हाम्रो कहाँनिर छ, युजर भन्ने क्लास यहाँनिर छ। सो युजर भन्ने क्लासको एउटा अब्जेक्ट बनायो ओबिजे। सो यो अब्जेक्ट बनाउने बित्तिकै अब के गर्छ भन्दाखेरि यो अब्जेक्टले चाहिँ हाम्रो के हुन्छ त्यो भित्रको हामीले फङ्सन कल गर्न पायो। सो यहाँनिर चाहिँ मैले के गर्नु खोजेँ भन्दाखेरि जस्तै यहाँनिर मैले डलर ओबिजेले चाहिँ के गर्नु पायो त फङ्सन नाम के छ हाम्रो डेटा डिस्प्लेलाई चाहिँ हामीले यहाँनिर कल गर्न पायो। सो हुन त अहिले हामीसँग त्यो फङ्सनमा नि केही पनि छैन, जस्ट मैले यहाँनिर के गर्नु खोजेँ भन्दाखेरि यो डिबीले चाहिँ यो क्लासभित्र मैले पठाइदिएको हो यो, ठिक छ। ओके त्यो हुने बित्तिकै हाम्रो चाहिँ के हुन्छ भन्दाखेरि ओके यहाँनिर मैले एउटा ओके त्यो चाहिने चाहिँ एउटा कन्स्ट्रक्टर अन्डरस्कोर फङ्सन अन्डरस्कोर पब्लिक अन्डरस्कोर CONSTRUC कन्स्ट्रक्टर CONSTRUCTOR कन्स्ट्रक्टर भन्ने बनाएँ मैले। सो त्यो भित्र चाहिँ हाम्रो के भयो अब एउटा मैले यहाँनिर प्राइभेट भेरिएबल्स बनाएँ मैले डलर अन्डरस्कोर CON भन्ने एउटा भेरिएबल्स बनाएँ। अब चाहिँ के गर्छु त सो यहाँनिर चाहिँ हाम्रो के आउने भयो त यहाँनिर यो कन्स्ट्रक्टरमा चाहिँ हाम्रो के आउने भयो फङ्सन पब्लिक फङ्सन अन्डरस्कोर कन्स्ट्रक्टर कन्स्ट्रक्ट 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 मात्र हुन्छ TOR थपेछ कन्स्ट्रक्ट CONSTRUCT कन्स्ट्रक्ट। ओके यो लेखेर म एउटा कन भन्ने एउटा भेरिएबल्स बनाएँ। त्यो भेरिएबल्समा चाहिँ के गरेँ भन्दाखेरि यहाँबाट आएको आर्गुमेन्ट चाहिँ सो यहाँ हाम्रो यहाँनिर के आएको छ डिबी अन्डरस्कोर कन भन्ने एउटा भेरिएबल आर्गुमेन्ट आएको छ। कहाँबाट चाहिँ हामीले चाहिँ यहाँनिर कन्स्ट्रक्टर जब यो हामीले अब्जेक्ट बनायो नयाँ अब्जेक्ट बनाउने बित्तिकै के गर्छ यसले डिफल्टमा हाम्रो कन्स्ट्रक्टरलाई कल गर्छ। सो त्यसमा मैले हामीले एउटा आर्गुमेन्ट पठाएको छु। आर्गुमेन्टमा चाहिँ के पठाएको छ भन्दाखेरि डेटाबेसको कनेक्सन पठाएको छु। सो त्यो कनेक्सन चाहिँ कहाँ आएर बस्छ त अब यहाँ आएर बस्छ। सो त्यो हामीले चाहिँ कहाँ हाल्नु पऱ्यो यहाँनिर PRIVAT प्राइभेट है त। सो त्यसपछि मैले यहाँनिर के गरेँ भन्दाखेरि यहाँनिर गएर डलर दिस डट CON मा चाहिँ के ल राखेँ त इजिकल्स टु के ल राखेँ त मैले डलर डिबी अन्डरस्कोर कन चाहिँ ल राखिदिएँ। सो अब चाहिँ हाम्रो के भयो त यो भेरिएबल्समा चाहिँ हाम्रो के छ डेटाबेस हामीले युज गर्न सक्ने भयो। सो हामीले एउटा क्युरी भन्ने फङ्सनहरू चाहिँ युज गर्न सकिने भयो। जस्तो इक्जाम्पल लागि मैले यहाँनिर हेरौँ त सो लास्ट हामीले चाहिँ पहिला चाहिँ के गर्थ्यो भन्दाखेरि डिबी ओके क्युरी गरेर चाहिँ यहाँनिर मैले के गर्थ्यो पोस्ट गर्न मिल्थ्यो। यहाँनिर क्यु लेखेर मैले जस्तै यहाँनिर इन्सर्ट इन्टु हाम्रो टेबल नाम के छ युजर्सभित्र चाहिँ यहाँनिर गरेँ यसलाई यसरी पनि गर्न मिल्छ। यहाँनिर गरेर यसरी लोकल होस्ट /PHP माई एडमिन भनेर ओके PHP मा एडमिन गएर एउटा हाम्रो प्रोजेक्ट भन्ने एउटा डेटाबेस बनाएको थियो हामीले। सो यसमा गएर चाहिँ हाम्रो एउटा टेबल छ युजर्स भन्ने। सो यहाँनिर एउटा इन्सर्टको लागि यसको क्लिक गर्नु यहाँ इन्सर्टमा क्लिक गर्नुहोस्। सो यो चाहिँ कपी गरेँ मैले। सो यसलाई चाहिँ मैले यहाँनिर लगेर पेस्ट गरेर कन्ट्रोल V गरिदिएँ। SQL तपाईँलाई यदि आउँदैन भने चाहिँ यो कपी गर्न पनि हुन्छ। सो यहाँनिर चाहिँ मैले भ्यालुहरू असाइन गरेँ। सो यहाँनिर मैले युआइडी के गरेँ युआइडी मलाई चाहिएन। सो के गरेँ भन्दाखेरि फर्स्ट नेम लास्ट नेम र इमेल आइडी सो त्यो चाहिँ म असाइन गर्ने गरेको छु। फर्स्टमा सुरुमा चाहिँ फर्स्ट नेम ओके
निर्मला NIRMA। सो यहाँनिर चाहिँ एउटा मैले सुरुमा नाम फर्स्ट नेम पठाएँ निर्मला, त्यसपछि कममा अर्को लास्ट नेम पठाएँ मैले ओके पण्डित, त्यसपछि आएर इमेल एड्रेस पठाएँ मैले इमेल एड्रेस चाहिँ मैले NIR.PANDIT@gmail.com भनेर मैले पठाएँ ओके ओके यहाँसम्म। अहिले यो मैले तलको गरेको छुइनँ है, यसलाई मैले कमेन्ट आउट गरेँ ओके कमेन्ट आउट गरेँ मैले यहाँनिर। सो यो यहाँसम्म हेरौँ एकचोटि। सो एउटा यहाँनिर म्यासेज पनि लेख्थ्यौँ इफ यदि हाम्रो डिबी चाहिँ यदि क्युरी भयो भने चाहिँ एउटा यहाँनिर भेरिएबल्स लेखौँ यहाँनिर क्युरीमा डलर रिजल्ट इज कल्स टु गरेर लेखेँ मैले। सो यदि रिजल्ट भयो भने चाहिँ यहाँनिर एक्जिक्युट भयो भने चाहिँ के हुन्छ भन्दाखेरि इको डेटा सक्सेसफुल्ली भनेर चाहिँ डेटा इन्सर्टेड सक्सेसफुल्ली भनेर लेखौँ। यदि भएन भने चाहिँ एल्स इरर अकर्स इरर मात्र लेखिदिएँ मैले म्यासेज चाहिँ अहिलेको लागि चाहिँ हेर्नुहोस् त ओके। यहाँनिर चाहिँ मैले के गर्नु खोजेको भन्दाखेरि यसो डिबी भयो भने चाहिँ एउटा डिबीबाट चाहिँ डिबी भनेको चाहिँ एउटा अब्जेक्ट हो, अब्जेक्टले चाहिँ पिडियूको एउटा क्लास छ हाम्रो क्युरी क्लासमा चाहिँ यदि हामीले क्युरी राखेर चाहिँ रन गरायो भने चाहिँ सो हामीले डेटा चाहिँ अहिले इन्सर्ट गराउनु खोजेको रन गरायो भने चाहिँ हाम्रो के हुन्छ एउटा इन्सर्ट हुन्छ डेटाबेसमा। सो एकचोटि हेरौँ त हाम्रो डेटाबेसमा अहिले के छ वी हेभ ओन्ली 4 डेटा। अब यदि मैले यो क्युरी चाहिँ रन गरायो भने चाहिँ जस्तै यो अहिले रिफ्रेस गरेँ यहाँ अनएक्सपेक्टेड इरर इन लाइन नम्बर 14 भनेर आएको छ, 14 मा चाहिँ इरर भनेर आएको छ। ओके सरी यहाँनिर चाहिँ हाम्रो यो सिङ्गल इन्भर्टेड कमा हुनु पर्यो, डबल भएको रहेछ, माफ गर्नु होला किनकि हामीले बाहिर चाहिँ हाम्रो यो डबल इन्भर्टेड कमा युज गरेर सो भित्र चाहिँ हामीले सिङ्गल युज गर्नुपर्ने हुन्छ। ओके यहाँनिर तपाईँले हेर्न सक्नुहुन्छ। अब यहाँनिर मैले सिङ्गल इन्भर्टेड कमा हालिसकेँ। अब चाहिँ हाम्रो इरर सायद नहोला। ओके डेटा इन्सर्ट सक्सेसफुल आएको छ। अब यहाँनिर हेरौँ त हाम्रो डेटा अहिले यहाँ 4 छ, मैले रिफ्रेस गरेँ भने चाहिँ ओके 5 आयो। सो एकचोटि मलाई यसलाई फेरि रिफ्रेस गरिदियो भने चाहिँ के हुन्छ अर्को एउटा डेटा चाहिँ हाम्रो यहाँनिर आएर 6 आएर बसिन्छ है त। सो अहिले मैले गर्न खोजेको चाहिँ के हो भन्दाखेरि डेटाबेसको यो अब्जेक्ट पिडियूको यो अब्जेक्ट हुने बित्तिकै हामीले के गर्न मिल्छ एउटा क्युरीलाई चाहिँ रन गर्न मिल्छ भन्नु खोजेँ। सो त्यही भएर चाहिँ हामीले यो क्लासमा चाहिँ के गरेको त यो क्लासमा चाहिँ हामीले डेटाबेसको लिङ्क पठाएको ताकि हामीले यो क्लासमा गएर चाहिँ सो हामीले त्यो क्युरीहरू चाहिँ रन गर्न सकोस् भनेर। सो अहिले यहाँ म एउटा देखाउन खोजेको मैले के देखाउन खोजेको भन्दाखेरि यही कुरा चाहिँ जस्तै यो यसलाई मैले यहाँबाट हटाइदिएँ। अब चाहिँ मैले के गराउन खोजेँ भन्दाखेरि अब यो डिबीको लिङ्क चाहिँ मैले यो क्लासमा पठाइदिइसकेँ। अब यो क्लासमा चाहिँ के गर्यो हाम्रो डिबीको लिङ्क चाहिँ आर्गुमेन्ट भएर यहाँ हाम्रो अर्को क्लासमा आइसकेको छ। सो यो क्लासमा आइसकेको छ। सो यहाँनिर चाहिँ हाम्रो के छ एउटा प्राइभेट भन्ने छ एउटा भेरिएबल CON भन्ने। सो प्राइभेट भेरिएबल्स त्यही फङ्सनमा त युज गर्न पायो। अब यो फङ्सनमा चाहिँ डिस्प्ले गर्नु छ भने चाहिँ सपोज कुनै इन्सर्ट गर्नु छ, अहिले एउटा इन्सर्ट गरेर देखाउँ एकचोटि हाम्रो अब के गर्नु छ अघि नै हामीले यहाँनिर हेरौँ त यहाँनिर हामीले के गर्यो भन्दाखेरि कनेक्सन युज गरेर क्युरी रन गरे हो। सो अब हाम्रो कनेक्सन केमा आएको छ यसमा आएको छ। सो यहाँनिर मैले अघि नकै गराउन खोजेको यहाँनिर डिस्प्ले भन्दा नि एउटा अर्को फङ्सन बनाएँ मैले यहाँनिर अहिलेको लागि है त्यो अघि नकै बनाउँलाई फङ्सन एड डेटा भनेर चाहिँ एउटा मैले बनाएँ। सो त्यसमा चाहिँ मैले के गरेको भन्दाखेरि CON ओके डिस CON कनेक्सनमा चाहिँ हामीले के गर्यो यसले चाहिँ के पोइन्ट गर्नु पऱ्यो क्युरी ओके क्युरीभित्र चाहिँ हाम्रो के हुन्छ। सो अघि नै हामीले जे हालेको छ त्यो चाहिँ हाल्नु पऱ्यो। त्यो चाहिँ हाम्रो
केमा आएर बस्छ भन्दाखेरि एसटिएमटीमा आएर मैले स्टेटमेन्टमा आएर त्यो लेखिदिएँ। सो दिस भनेको चाहिँ दिस कन भनेको चाहिँ के हो भन्दाखेरि यो भेरिएबल्स भन्नुमा चाहिँ यो भेरिएबल्समा हाम्रो के छ, अब यो भेरिएबल्समा हामीले आर्गुमेन्टबाट आएको चाहिँ कनेक्सन छ। त्यो आर्गुमेन्ट चाहिँ के आएको छ त भन्दाखेरि डेटाबेसको कनेक्सन आएर बसेको छ। कहाँनिर हामीले असाइन गरेको छ यो डिबी चाहिँ हामीले त्यो क्लासको अब्जेक्ट बनाउँदाखेरि डिफल्टमै हाम्रो के हुन्छ त भन्दाखेरि कन्स्ट्रक्टर कल हुन्छ। सो त्यो कन्स्ट्रक्टरमा हामीले के पास गरेको भन्दाखेरि आर्गुमेन्ट पास गरेको छ, त्यो डिबी चाहिँ हामीले यहाँनिर पास गरेको छ। सो त्यो डिबी चाहिँ हाम्रो कहाँ आएर बस्छ भन्दाखेरि यहाँ डिबी कनमा आएर बस्छ। सो त्यो डिबी कनलाई चाहिँ हामीले के गरेन, यही क्लासको एउटा प्राइभेट भ्यालुमा चाहिँ त्यो यहाँनिर चाहिँ असाइन गरिदिएको खासमा है त। सो यो हाम्रो दिस एरो पोइन्टर कन भनेको चाहिँ यो भेरिएबल्समा चाहिँ हामीले के गर्यो, यो आर्गुमेन्टमा जे आएको छ त्यो चाहिँ हामीले पास गरेको। सो हाम्रो यो सिओएनमा चाहिँ के छ भ्यालु भन्दाखेरि डेटाबेस कनेक्सन आएर बसेको छ है त। सो अब यहाँनिर मैले क्युरीमा चाहिँ अब अघि जस्तै के गर्नु पऱ्यो यहाँनिर, सो मैले अघि नकै म कन्ट्रोल जेड गरेँ, यो यही कपी गरेँ है त मैले क्युरीमा चाहिँ कट गरेँ मैले। नभए यसलाई नै कट गरेर लिएर मैले, सो अहिलेलाई यो नै कट गरेर है। यहाँभित्र चाहिँ मैले यसलाई कन्ट्रोल फी गरिदिएँ। सबै ओके मिस्टेक भयो, ओके यो नै कट गरेर मैले, योलाई नै कट गरेर कन्ट्रोल सेभ गरेर नबिर्स्नु होला। सो क्लासमा गएर त्यो फङ्सनभित्र, ओके फङ्सनभित्र चाहिँ मैले यहाँनिर कन्ट्रोल फी गरिदिएँ। सो यहाँनिर चाहिँ मलाई के चाहियो भन्दाखेरि जस्ट यो क्युरी चाहियो। सो यो मैले यसलाई कन्ट्रोल फी गरिदिएँ, ओके यसलाई मिलाइदिएँ। सो ओके एसटिएमटी बनाएँ मैले यहाँनिरलाई कन्ट्रोल फी। सो अहिले चाहिँ यहाँनिर हाम्रो के छ, हाम्रो चाहिँ डिबी कनेक्सन कहाँनिर आएर बसेको छ भन्दाखेरि यहाँनिर डबल इन्भर्टमा दुईवटा भयो। ओके यहाँनिर चाहिँ मैले के भन्न खोजेको भन्दाखेरि अघि नै चाहिँ हामीले यहाँनिर के युज गरेको थियौँ, यहाँनिर चाहिँ हाम्रो ओके अब्जेक्ट युज गरेको थियो, पिडिओको अब्जेक्ट युज गरेको थियो। अब पनि यहाँ हामीले युज गरेको चाहिँ के हो त, इनडाइरेक्टली त पिडिओको अब्जेक्ट नै युज गरेको, तर के गर्यो भन्दाखेरि यो डिबी चाहिँ मैले यहाँ पास गरेँ। यो पास गर्ने बित्तिकै हाम्रो यो कन्स्ट्रक्टरमा आएर बसिन्छ, कन्स्ट्रक्टरमा यो कल हुन्छ, यो कल हुने बित्तिकै के आउँछ, यसमा चाहिँ हामीले यो कन्स्ट्रक्टरभित्र कल हुने बित्तिकै के हुन्छ, अब्जेक्ट बनाउने बित्तिकै कन्स्ट्रक्टर कल हुन्छ। सो कन्स्ट्रक्टरमा हामीले के गर्छ, यो प्राइभेट भ्यालुमा चाहिँ यहाँबाट यो आर्गुमेन्टमा जे आएको छ त्यही चाहिँ हामीले हालिदिएको। सो हामीले यो कन भनेको चाहिँ के हो त, यो कन भनेको चाहिँ हाम्रो डिबी क्लास हो। सो यसले क्युरी अन रन गर्नु पायो। नेम यहाँनिर अर्को नेम हाले भनौँ, ओके एसएआरआइटी सरिता एसएआरएमए शर्मा भन्ने एउटा मैले अब चाहिँ यहाँनिर हेरौँ त, अब यसलाई एक्जिक्युट गरेर हेरौँ। सो हाम्रो के छ भन्दाखेरि क्लास, ओके इन्क्लुडभित्र क्लास डट पिएचपी मैले रन गऱ्यो भने चाहिँ अब चाहिँ हाम्रो यो रन गर्ने बित्तिकै आउँछ हाम्रो यहाँनिर एउटा डेटा आएर बसिन्छ। अहिले भर्खर हामीले इन्सर्ट गरेको, माफ गर्नु होला यहाँनिर आएन। ओके यो हामीले यो फङ्सनलाई चाहिँ हामीले के गर्नु पऱ्यो, कल गर्नु पऱ्यो। सो एड डेटालाई चाहिँ हामीले कहाँ कल गरौँ, अब मैले यहाँनिरै कल गरेँ, यहाँनिर कल गरेँ ल। सो हाम्रो ओबिजेले चाहिँ कसलाई कल गर्नु पऱ्यो, एड डेटा भन्ने फङ्सनलाई मैले कल गरेँ, यहीँनिर कल गरिदिएँ है त। सो मैले कनेक्सनमा चाहिँ ओके कनेक्सनलाई डेटा इन्सर्ट सक्सेसफुल हुन आएको छ। सो अब हेरौँ यहाँनिर एउटा डेटा आउनुपर्ने हुन्छ, ओके 7मा हाम्रो सरिता भन्ने आएको छ। सो आजलाई चाहिँ हामी यति नै, अर्को नेक्स्ट भिडियोमा चाहिँ हामीले यो चाहिँ आज चाहिँ हाम्रो यो म्यानुअली भनौँ न यहाँ क्युरी रन गरेर चाहिँ डेटा इन्सर्ट गर्न सिकायो। अर्को नेक्स्ट भिडियोमा चाहिँ हामी यो कुनै एउटा फर्मबाट चाहिँ डेटाहरू चाहिँ कसरी इन्सर्ट गर्ने भन्ने कुरा सिकाउँछौँ भन्दै बिदा हुन चाहन्छु। हस् नमस्कार। र यदि तपाईँहरूले मेरो युट्युब च्यानल चाहिँ फलो गर्नुभएको छैन भने चाहिँ प्लिज फलो गर्नु होला र भिडियो चाहिँ अन्तिमसम्म हेर्नु होला। मेरो यो प्रोजेक्ट चाहिँ कम्प्लिट हुनेछ, एउटा एप्लिकेसनको लागि चाहिँ कम्प्लिट प्रोजेक्ट हुनेछ। सो प्लिज सब्सक्राइब, डु लाइक एन्ड कमेन्ट।